गठबन्धनको विषयमा निर्वाचनको प्रक्रियाको छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैनौँ। त्यो चाहिँ के भन्दा प्रिमेच्योर हुन्छ, इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको बैठक बस्छ, त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसिसीमा काङ्ग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ काङ्ग्रेस अलमलिने पक्षमा छैन। तालमेल गर्ने नगर्ने, गठबन्धन गर्ने नगर्ने कुराको बारेमा मैले फेरि तपाईँ जतिचोटि तपाईँहरू मसँग प्रश्न गर्नुहुन्छ, मेरो एउटै जवाब हुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ, त्यो बैठकले समग्र देशको मूल्याङ्कन गर्छ, परिस्थितिको मूल्याङ्कन गर्छ, गठबन्धन सरकारको मूल्याङ्कन गर्छ, दलहरूसँग, राजनीतिक दलहरूसँग चुनावमा कसरी जाने भन्ने विषयमा हामी रणनीति, नीति, कार्यनीति, उद्देश्य सबै स्पष्ट पारेर केन्द्रीय कार्यसमितिले निर्णय गर्छौँ। त्यो निर्णय पश्चात अनि यो कुनै पनि कुराको भ्रम, कुनै पनि कुराको चाहिँ अस्पष्टता रहँदैन। त्योभन्दा अगाडि काङ्ग्रेस यो चुनावी तालमेल गर्नुपर्छ, गर्नु पर्दैन, गठबन्धन गर्नुपर्छ, गर्नु पर्दैन भन्ने यो विषयमा प्रवेश गर्ने पक्षमा छैन। अहिले आफ्नो पार्टीको विचार लिएर जानु।